Hello friend, myself Bivas Takal and welcome to my channel Engineering Yatra Nepal. यो भन्दा अगाडिको भिडियोमा लेसन 1 मा हामीले कम्प्लिट AutoCAD ट्युटोरियलको बारेमा बुझेका थियौं। आज हामी AutoCAD को लेसन 2 सुरु गर्दै छौं। जसले लेसन 1 हेर्नु भएको छैन माथि आई बटनमा छ, गएर हेर्नु होला र तल लिंक डिस्क्रिप्सनमा पनि दिएको छु, त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। आज हामी लेसन 2 मा सिक्ने भनेको लाइन, polyline, explode, join, erase, rendering, model, pan, section, window, orthomode सिक्ने छौं। सुरु गर्नु भन्दा पहिला सबैसँग एउटा रिक्वेस्ट गर्छु, च्यानललाई सब्स्क्राइब गरिदिनु होला ताकि यो च्यानलमा हालेको भिडियोबाट बेनिफिट तपाईहरुलाई नै हुन सक्छ। सुरु गरौं सबैभन्दा पहिला लाइन कमान्डबाट। हैन, यो लाइन तपाईहरुले जुन यो माउसको कर्सरलाई हेर्नु, लाइन जुन तपाईले देख्नु भएको छ यो लाइन हैन। अब तपाईले यो लाइन लिइसकेपछि तपाईलाई लाइन तान्नु भन्दा पनि पहिला हामीले लाइन लियौं कि लिएनौं भन्ने कुरा तपाईले यहाँ तल देख्न सक्नुहुन्छ। यो कमान्ड लाइनमा तपाईले यहाँ लाइन भनेर आइसकेको हुन्छ। तपाईले लाइन क्लिक गरिसकेपछि तपाई आफ्नो मनले केही नगर्नु होला। तपाईलाई तलबाट नै भनेको हुन्छ तपाईको नेक्स्ट पोइन्ट के हो। ल हेर्नुस् है, यहाँ नेरी भनेको छ स्पेसिफाई फर्स्ट पोइन्ट। हामीले फर्स्ट पोइन्ट लियौं। अब फर्स्ट पोइन्ट लिइसकेपछि यहाँ भनेको छ स्पेसिफाई नेक्स्ट पोइन्ट। अब हामीले नेक्स्ट पोइन्ट लिन्छौं है। ओके, नेक्स्ट पोइन्ट पनि लियौं। त्यसपछि फेरि हुँदै नेक्स्ट पोइन्ट हैन। अब तपाईहरुलाई अब गर्दै जाने। ओके, अब यहाँसम्म आइसकेपछि लाइन लिइसकेपछि अब यो लाइनलाई काट्ने कसरी भन्दा तपाईले आफ्नो ल्यापटप अथवा पीसी मा भएको सबैभन्दा माथि टपमा भएको ESC बटनमा क्लिक गरेर यसलाई हटाउन सक्नुहुन्छ। भनेको एस्केप गर्ने भनेको छ। अब यो भयो। तपाईले किबोर्डमा स्पेस बार थिचेर पनि यसलाई हटाउन सक्नुहुन्छ। अहिले हामीले जुन यो लाइन लियौं, यो हामीले यो टुल्स बारबाट लिएको लाइन हो। यो टुल्स बारबाट लिएको लाइन हो हैन। अब म सर्टकटबाट लाइन कमान्ड युज गर्न चाहे भने लाइनको फर्स्ट लेटर हुन्छ L हैन। अब म कमान्डमा गएर L टाइप गरेर इन्टर थिच्छु, लाइन आउँछ है। सो यहाँ L लगेर इन्टर थिच्दियो भने लाइन आउँछ। अब हेर्नुस्, आयो लाइन। सर्टकट L, लाइनको सर्टकट L हुन्छ। अब मैले अघि ESC थिचेर एस्केप गरेको थिए भने अब म स्पेस बार थिचेर काट्छु है। तर तपाईले कमान्डबाट बाहिर आउनु पर्यो भने चाहिँ ESC नै थिच्नु पर्छ, स्पेस बार थिचेर हुँदैन। जस्ट अब तपाईले लाइन इन गरेर लाइन कन्टिन्यू गर्ने बेलामा चाहिँ स्पेस बार थिच्नु पर्ने हुन्छ। अब तपाईले लाइन कमान्ड सकाएर म अर्को कमान्डमा जान्छु भनिसकेपछि त्यतिखेरको अवस्थामा तपाईले एस्केप गर्नै पर्ने हुन्छ। यो चाहिँ ख्याल गर्नु होला। जब कमान्ड सकिसक्छ र कमान्डबाट ब्याक हुनु खोज्नुहुन्छ भने जहिले पनि एस्केप बटन थिचेर मात्र ब्याक हुनु होला। अर्को कुरा, अब मैले लाइन लिएँ हैन। ओके, यो लाइन लिएँ टुल्सबाट। अब मैले यहाँबाट पनि लिन्छु L हैन। L गरेर हामीले इन्टर गर्दा ख्याल गर्नुस् है, हामीले कमान्डमा केही टाइप गरेपछि हामीले इन्टर गर्दा हाम्रो ल्यापटपमा पीसीमा जहिले पनि दुईवटा इन्टर हुन्छ हैन। एउटा मेन इन्टर र अर्को सानो इन्टर हुन्छ साइडतिर। हामीले जहिले पनि मेन इन्टरको युज गर्नुपर्छ। ओके, मेन इन्टर युज गरियो। क्लियर? बट जब हजुरहरु लाइनको प्र्याक्टिस गर्नुहुन्छ, धेरै चीज यस्तो छ हजुरहरुलाई प्रब्लम फेस गर्नुपर्ने छ। म त्यही प्रब्लमलाई सोल्भ गर्दैछु। प्लिज यो भिडियोलाई ध्यान दिएर हेर्नु होला, किनकि नयाँ सिक्न खोज्नेहरूलाई यो भिडियो धेरै इम्पोर्टेन्ट छ। जब उनीहरूले प्र्याक्टिस गर्न खोज्छन् त्यतिखेर धेरै प्रब्लम आउँछ। त्यो प्रब्लम के हो म यहाँ क्लियर गर्छु। फर्स्ट प्रब्लम हाम्रो जुम इन जुम आउट हैन। यो जुम इन जुम आउट हो हैन। अब जुम इन जुम आउट कसरी गर्ने? जुम इन जुम आउट गर्नको लागि तपाईको माउसमा लेफ्ट र राइट
को माउसको त्यो बटनको बिचमा एउटा जुन गोलो बटन हुन्छ त्यसलाई स्क्रल बटन भन्छ। त्यो स्क्रल बटन हामीले तल माथि गरेर जुम इन जुम आउट गर्न सक्छौँ। क्लियर? अब हामीलाई पेजलाई राइट र लेफ्ट लानु छ भन्नाले यता यता लानु छ। अब त्यतिखेर के गर्ने भन्दा जुन मैले भनेको थिएँ माउसको राइट र लेफ्टमा जुन बिचमा एउटा स्क्रल बटन छ गोलो, त्यसलाई होल्ड गरेर लेफ्ट राइट राइट लेफ्ट लान सकिन्छ है। अब तपाईको नेक्स्ट प्रब्लम के हो भने जब तपाईँ के ड्र गर्नुहुन्छ पेज पुरै जुम इन जुम आउट हुँदैन हैन। जस्ट अब के चीज हामीले यहाँ ड्र गर्यौं हैन, अब पुरै पेज मेरोमा त भइराछ, तपाईहरुकोमा हुँदैन। जुम इन जुम आउट जब हुँदैन त्यतिखेर तपाईहरुले रिजेनरेट गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईहरुले कमान्डमा RE टाइप गरेर रिजेनरेट गर्न सक्नुहुन्छ। यो रिजेनरेट गर्नुभयो भने तपाईको पेज हैन ठुलो सानो तपाईले जत्रो चाहनुहुन्छ त्यत्रै हुन्छ। अब तपाईको रिजेनरेट गरेर पेज यत्रो आयो हैन। अब यो भन्दा अझै मलाई अझै पेज बढाउनु छ भन्नुभयो भने फेरि RE गरेर रिजेनरेट गरेर तपाईहरुले बढाउन सक्नुहुन्छ। अर्को छ तपाईलाई कुनै पनि लाइनलाई डिलिट गर्नु पर्यो भने त्यो लाइनलाई सिलेक्ट गरेर डिलिट गर्न सकिन्छ। जस्तै अब यो लाइनलाई मैले एउटा सिलेक्ट गरे, यसलाई डिलिट गरे। अब यो बिचको लाइन चाहिएन, यसलाई डिलिट गरे हैन। अब एउटा तपाईले एउटा दुईटा सबै पनि यसरी सिलेक्ट गरेर गर्न सक्नुहुन्छ हैन। तर तपाईलाई होल लाइन एकैचोटी डिलिट गर्नुभयो भने कन्ट्रोल प्लस ए CTRL+A टाइप गरेर तपाईले डिलिट गर्न सक्नुहुन्छ। अब यो लाइन डिलिट भयो, अब मलाई यही लाइन चाहिएको छ, मिस्टेकली डिलिट भयो भने तपाईले के गर्नु भन्दाखेरि कन्ट्रोल+Z गर्नुभयो भने अन्डु हुन्छ। कन्ट्रोल+Z, यो लाइन फेरि आयो, फेरि कन्ट्रोल+Z गरे भने अघि गएको लाइन पनि आउँछ। ल हेर्नुस्, तपाईहरुलाई सर्टकट भन्न म सिकाउँछु। CTRL+A गर्नुभयो भने सिलेक्ट अल हुन्छ। CTRL+Z गर्नुभयो भने अन्डु गर्न सकिन्छ। CTRL+X गर्नुभयो भने कट गर्न सकिन्छ। CTRL+C गर्नुभयो भने कपी गर्न सकिन्छ। CTRL+V गर्नुभयो भने पेस्ट गर्न सकिन्छ। CTRL+N गर्नुभयो भने न्यू पेज र डकुमेन्ट खोल्न सकिन्छ। CTRL+O गर्नुभयो भने ओपन गर्न सकिन्छ। CTRL+P गर्नुभयो भने प्रिन्ट गर्न सकिन्छ। CTRL+S गर्नुभयो भने सेभ गर्न सकिन्छ र CTRL+Shift+S गर्नुभयो भने सेभ एज गर्न सकिन्छ। क्लियर? ओके, यसलाई डिलिट गरौँ। अब चाहियो मलाई एउटा स्ट्रेट लाइन। अब हेर्नु, मैले एउटा स्ट्रेट लाइन लिन खोज्दै छु, तर यो स्ट्रेट लाइन स्ट्रेट नभएर दायाँ बायाँ तल माथि भागिरहेको छ हैन। अब यसलाई स्ट्रेट बनाउन हामीले के गर्छौं भन्दाखेरि यो तल हेर्नुस् त, यो तल तपाईले जुन यो टोगल बटन देखिरहनु भएको छ, यहाँ एउटा अर्थोमोड भन्ने छ। यो अर्थोमोड अन गर्छु। ल, अर्थोमोड अन भयो। अघि हामीले लाइन तान्दा त्यो लाइन स्ट्रेट भएको थिएन हैन। अब हेर्नुस्, अर्थोमोड अन गरिसकेपछि अब यो तल तान्दा आउन, माथि जाँदा आउन स्ट्रेट मात्र गइरहेको छ नि त हैन। ल हेर्नुस्, पुरै स्ट्रेट भइरहेको छ, जता लगे स्ट्रेट मात्र गइरहेको छ हैन त। अब यसलाई अफ गरेर फेरि एउटा लाइन तानेर हेर्दा ल हेर्नुस्, यो लाइन ल यता माथि दायाँ बायाँ कता कता आउँछ हैन त। त्यसैले आफुलाई स्ट्रेट लाइन चाहिएको बेलामा अर्थोमोड अन गरेर काम गर्न सक्नुहुन्छ। यदि होइन मलाई अब काम गर्दा गर्दै मलाई अब बाङ्गो लाइन चाहियो हैन भन्दाखेरि तपाईले अर्थोमोड अफ गरेर गर्न सक्नुहुन्छ। र एउटा अर्को कुरा के छ भने तपाईले अर्थोमोड अन नगरेर तपाईले जस्ट शिफ्ट मात्र थिचेर लाइनलाई यसरी तान्नु भयो भने यो लाइन स्ट्रेट जान्छ। शिफ्ट छोड्दिनु भयो भने तल माथि हुन्छ। ल हेर्नु, मेरो अर्थोमोड अहिले अफ छ हैन, अनि मैले शिफ्ट थिचेको छु। शिफ्ट थिचेपछि अर्थोमोड आफै अन हुन्छ है। ल हेर्नुस् है,
यो भयो तपाईको अर्थोमोडको युज। अर्थोमोड के को लागि युज हुन्छ भन्ने कुरा सिक्यो। अब म दुईवटा लाइन लिन चाहन्छु। एउटा ओके, अब यो दुईवटा लाइनलाई म जोइन गर्न चाहन्छु भन्नाले सिलेक्ट गर्न चाहन्छु। सिलेक्ट गर्दाखेरि तपाईले यो मैले सिलेक्ट गर्न ल हेर्नुस् है, यो यता राइट लेफ्टबाट राइट साइडतिर आएको यो ब्लू कलरकोले हाम्रो सिलेक्ट गर्दा एउटा मात्र सिलेक्ट भयो हैन। अब यो राइटबाट लेफ्टतिर आएको बटनले दुईटा सिलेक्ट गर्दा दुईटा सिलेक्ट भयो। किन भयो भन्दाखेरि जुन हामीले यो ब्लू कलरको हामीले सिलेक्ट गर्न खोज्दाखेरि यसले होल अब्जेक्ट सिलेक्ट भयो भने मात्र तपाईको अब्जेक्ट सिलेक्ट हुन्छ। यसले होल सर्कल, अब हेर्नुस् है, मैले यो पुरै यहाँ गरेपछि यो सिलेक्ट भयो हैन। अब मैले यसैलाई यो एउटा होल सिलेक्ट गरेर आजको आधा ल यति मात्र राखिदिए भने पनि यो सिलेक्ट हुँदैन। अब ग्रीन कलरकोले तपाईले यति छोइदिनु भयो भने पनि दुईटा सिलेक्ट हुन्छ। क्लियर? अब मैले एउटा लाइन लिएँ है। अब मैले एउटा लाइन लिएँ यहाँ। ओके, मैले एउटा यहाँ लाइन लिएँ। यो लाइन मैले यो लाइन लिएको, जस्ट नर्मल लाइन लिएँ। अब म पोली लाइन लिन जाँदैछु। ओके, मैले अब पोली लाइन पनि लिएँ है। ओके, अब मैले पोली लाइन लिएँ हैन। अब तपाईलाई यसमा डिफरेन्स के छ भन्दाखेरि, अब तपाईले यो सिलेक्ट गर्नुभयो भने हामीले यो नर्मल लाइन लिएको लाइन यो है, यसलाई सिलेक्ट गर्दा यो एउटा एउटा गरेर सिलेक्ट हुन्छ हैन। यो एउटा एउटा गरेर सिलेक्ट हुन्छ। तर त्यही ठाउँमा हामीले यो पोली लाइन लिएर गरेको ड्रइङ लाइन यो सिलेक्ट गर्दा यो होल सिलेक्ट भइराछ, पुरै सिलेक्ट भइराछ। रिजन हो पोली लाइन कम्प्लिटली आपसमा जोइन भएको हुन्छ, त्यसैले यो होल सिलेक्ट हुन्छ। अब हामी के गर्छौं भन्दा पोली लाइनलाई लाइनमा कन्भर्ट गर्ने कोसिस गर्छौं है। अब हामी यो पोली लाइनलाई लाइनमा कन्भर्ट गर्छौं। लाइनमा कन्भर्ट गर्नको लागि तपाईले आफ्नो कमान्डमा एक्स टाइप गर्नुपर्छ। एक्स भन्नाले एक्सप्लोड, एक्सप्लोड एक्सप्लोडले के हुन्छ भन्दा तपाईको यो पोली जुन यो भागहरु छ यो भागहरु छुट्टिन्छ। अब एक्सप्लोड हामीले सिलेक्ट गरिसकेपछि हामीले इन्टर प्रेस गर्छौं। अब हेर्नु, यो हाम्रो जुन यो लाइन थियो यो तलको यो एउटा मात्रै सिलेक्ट हुन्थ्यो हैन। ल हेर्नुस्, अब छुट्टा छुट्टै सिलेक्ट भइराछ हैन त। अब छुट्टा छुट्टै भएको लाइनलाई एउटै लाइनमा कसरी कन्भर्ट गर्ने भन्दा त्यसलाई जोइन गर्नुपर्छ हामीले। त्यसको लागि हामीले कमान्डमा गएर जे टाइप गर्यो। अब यो कमान्डमा जे आइसकेपछि हामीले यहाँ सिलेक्ट गर्ने। अब सिलेक्ट गरेर इन्टर गर्दा ल हेर्नुस्, यो लाइन एक आपसमा जोइन भएको छ हैन त। इज दैट क्लियर? Okay, this much for today. Keep supporting guys. भिडियोलाई लाइक, कमेन्ट र च्यानललाई सब्स्क्राइब गरिदिन नभुल्नु होला। थ्यांक यू।